शर्मा हजुरहरुको साथमा उपस्थित भइसकेको छु कार्यक्रम लोक दोहोरी ढम्सा गम्सी लिएर रेडियो नमस्ते नेपालको कार्यक्रम आज शनिबारको दिन र म हिमलाल शर्मा धुवाकोटाङबाट छु भने मेरो साथमा हुनुहुन्छ जमुना सातकोटाजी इजरायलबाट। यसै गरी भिडियोमा अपरेटिङ गरिरहनु भएको छ वन्दना सेडाईज्यूले इजरायलबाटै प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ इजरायलबाट गङ्गा हरियाली। र मित्रहरू
हजुरहरूले सुनिसक्नुभयो बेसी बेलघारी सरल रुखको खेलपारी भने पुरानो भाका रहेको छ भने नयाँ भाका चञ्चले पक्कै पनि मायालेहरूलाई देखेपछि लाज लाग्यो भने गम्थाले मोक्ष तर भए पनि यहाँ अगाडि बढ्नु पर्छ भन्छ नि यस्तै हो साथीहरू हजुरहरू पनि यो दुईवटा भाकामध्ये कुन भाकामा गाउन तयार हुनुहुन्छ आफ्नो आफ्नो जोडी लिएर आउनु भएको छ भने पनि नाम दिनुहोला होइन भने पक्कै पनि सिङ्गरमा पनि नाम दिनुहोला मित्रहरू हामीहरूले जोडी मिलाउने कोसिस गर्नेछौँ र हजुरहरूलाई यहाँ तयार भएर आएको मैले देखिसकेको छु भने सर्वप्रथम पहिलो जोडीलाई नै स्वागत गर्न चाहन्छु मैले यहाँ देखिरहेको छु नाम बाबुराम नेपालजी भनेर बाबुरामजी नमस्कार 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 अनि स्वागत छ हजुरलाई कार्यक्रम लोक दोहोरी घम्सा घम्सी मित्र यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ सर्वप्रथम त रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारी आज दोहोरी कार्यक्रमका सञ्चालक द्वय हिमाल शर्मा साथी जमुना सापकोटा अपरेटरमा रहनुहुने मित्र वन्दना सिराईज्यू र रेडियोलाई प्रत्यक्ष प्रसारण गर्नुहुने मित्र गङ्गा अर्यालज्यूमा मेरो नमस्ते र रेडियो नमस्ते सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा पनि मेरो नमस्ते हजुर धन्यवाद र बाबुरामजी हजुर तम तयार भएर आइसक्नु भएको छ पक्कै पनि अब रमाइलो गर्नुहुनेछ हजुरको साथमा मैले जोडी दिन गइरहेको छु हाम्रो अपरेटर मित्र वन्दना सेनाईजीलाई वन्दनाजी नमस्कार हजुर हेमराजी नमस्कार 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 लाइभ पनि विदेशमा चर्को घाम तिम्रो लागि आइपुगे बाबुराम अगाडि बढ्नु होला वन्दनाजी आफ्नो छोटो मोटो परिचयको साथमा हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अमूल्य समय दिनुभएकोमा र सम्पूर्ण मित्रहरूमा नमस्कार साथै न्यानो अभिवादन पनि भन्न चाहन्छु र बाबुरामजी हजुरलाई पनि नमस्कार वन्दनाजी मेरो पनि नमस्ते र म हाल दुबईबाट बोलिरहेको छु मैले बिर्सेछु कि मेरो परिचय दिन मेरो नेपालको घर स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 11 पर्दछ अनि हामीले कुन भाकामा गाउने हजुर बाबुरामजी ए चञ्चले नयाँ भाकामा गाउने सुरु गर्नु होला हे आए बस्न नमस्ते चौतारी किरबेर साउने भेट्छु कि दौतरी माया चञ्चले चञ्चले लाज लागे मुछु परिरगले नमस्ते चौतरी किरबी सौने भेट्छु कि दौतरी माया चञ्चले चञ्चले लाज चञ्चले लाज लागे मुख छोपेर गम्छले चञ्चले
चंचले चंचले लाजा लाए मुझ पानी रगम चले चंचले
कहाँ बस्या छिन् लिनालाई जाऊ बरु माया चञ्चले चञ्चले लाजा लागे मुख छोपे निरगम्छाले कुरौटे हारो कहाँ बस्या छिन् लिनालाई जाऊ बरु माया चञ्चले चञ्चले छोपे निरगम्छाले चञ्चले लाजा लागे मुख छोपे निरगम्छाले ए तिमीले मैले अब दिन काट्ने हो थुक्या थुकलाई कहाँ मैले चाट्ने हो हे अरू को छ श्रीमती भन्दा तिमी पनि नगर घमन्दा माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले श्रीमती भन्दा तिमी पनि नबन घमन्दा माया चञ्चले चञ्चले छोपे निरगम्छाले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले रहर छैन अब ऊ पाउने तिमी बरु आउने के नआउने माया चञ्चले हे पहिलाको नै घर मिलाउने स्वर्ग र मेरो भने तिमीले भार नपार माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले मिलाउने स्वर्ग र मेरो भने तिमीले माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले हे अलिकति सम्झना छैन र तिमीले भगाऊ भनेको होइन र चञ्चले लाज
माया चञ्चले चञ्चले लाजा लागे मुख छोपे निरागम छाले बिगारने हैन नि मैले त्यस्तो भनेकै छैन नि माया चञ्चले चञ्चले लाजा लागे मुख छोपे निरागम छाले चञ्चले लाजा लागे मुख छोपे निरागम छाले बढेको छ पिराको बोझ अब काली तर्कन नखोज चञ्चले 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 लाजा लागे मुख छोपे निरागम छाले भोपरा सारा बन्दनाको भर कहिले नपारा माया चञ्चले चञ्चले लाजा लागे मुख छोपे निरागम छाले चञ्चले लाजा लागे मुख छोपे निरागम छाले हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु वन्दनाजी र बाबुरामजी तपाईँहरूले निकै मिठो लोकदरी रम्सा झम्सीमा निकै रमाइस गरिरहनु भएको थियो अझै बाटो तर्किन्छौ बेमाने माया चञ्चले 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 लाजलाई मुछो पारेर गम्चले मायामा आजै बाटो बिराउँछौ बेमाने माया चञ्चले हजुर समय मिचेकोमा क्षम प्रार्थी छु पहिलेको घर मिलाएर बस अन्त माया लाएर नखस भन्दै बाबुरामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुरामजी यति बेर हजुरले मलाई साथ दिनुभएकोमा र सम्पूर्ण साथीहरूले माइक म्युट गरेर शान्त वातावरण बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालक दुवैलाई पनि मलाई यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु हस्त बाबाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा निकै रमाइलो माहौल बनाइरहनु भएको थियो तर के गर्नु समयले गर्दाखेरि अरू साथीहरूलाई पालो दिने नै पर्छ बिच नै रोके फेरि पनि समय पुगेमा हजुरहरूलाई पालो दिने नै छु अहिले भने हजुरहरूबाट ओझेल पर्न चाहन्छु हस् र मैले अर्को कलरलाई बोलाउन गइरहेको छु नाम लेखेको छु ज्ञानेन्द्र भूषालजी भनेर ज्ञानजी नमस्कार हेलो ज्ञानेन्द्रजी हजुर ज्ञानेन्द्रजी नमस्कार भन्न चाहन्छु हजुरलाई त म अवश्य पनि राम्रैसँग चिन्छु तर पनि हाम्रा श्रोता मित्रको लागि हजुर आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्न सक्नुहुनेछ र हजुरको लागि लोक बोली झम्सा झम्सीमा आउँदै हुनुहुन्छ रेखा भगालेजी रेखाजी नमस्कार हेलो हेलो रेखाजी नमस्कार सायद उहाँले आवाज दिन सक्नु भएन रेखाजी न्युजमा बोलिरहनु भएको छ कि रेखाजी नमस्कार
मित्रले आवाज दिन सक्नु भएन र म अर्कोतिर जान नमस्कार नमस्कार तर म एकदम बिजी छु ल म एकदम बिजी छु समय भएर म फ्री भएँ भने एसएमएस गरेर छु धन्यवाद समय दिनु होला हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तै हो मित्र हामी सर्वप्रथमका कामलाई मान्यता दिन नै पर्दछ तर भन्दै मैले अर्को मित्रलाई आवाज दिन गइरहेको छु मायाजीको आवाज दिन मिल्छ कि मायाजी नमस्कार माया श्रेष्ठजी हेलो हाम्रो मित्रहरूले मेरो आवाज सुन्नुभएको छैन कि सायद काममा ढिली हुनुहुन्छ कि मायाजी नमस्कार उहाँले पनि आवाज दिन सक्नु भएन काममाजी नमस्कार हजुर नमस्कार मायाजी हजुरलाई लोक दोरी नम्सा झम्कीमा सहयोग गर्न चाहन्छु रातो साडी लाएर चक्क परेर लोक दोरी गाउनको लागि आइसकिसकेको छ अवश्य पनि हजुर अगाडि बढ्न सक्नु नि त हजुरको के कस्तो छ बोल्न मिस मिल्दैन मायाजी हजुर जनताजी मेरो अब म ड्युटीमा छु हजुरलाई धेरै धेरै धन्यवाद समय त दिनुभयo होइन म ड्युटीमा छु अलिक बोल्न मिल्दैन मेरो के गर्ने अप्ठ्यारो अप्ठ्यारो पो छ त हजुर धन्यवाद भन्न चाहन्छु यस्तै हो हामी कार्यव्यस्ततामा छौँ भने अवश्य पनि हामीले बुझ्नु नै पर्नेछ र भने मैले अर्को मित्रलाई बोलाउन जाँदैछु राजकुमारी श्रेष्ठजी राजकुमारीजी नमस्कार मित्रहरूले आवाज दिन सक्नु भएन भने ज्ञानेन्द्रजी अगाडि बढ्नुहोला हजुरलाई साथ म आफै दिनेछु हजुर धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सन्धानका मित्र जमुनाजी र धेरै नमस्कार दिनको लागि नमस्कार गर्न चाहन्छु मेरो नाम ज्ञानेन्द्र प्रसाद पर्वत शङ्कर पोखरी भन्नुपर्छ अहिले सालबेरीका जनामदेखि आवाज दिँदैछु किनभने आवाज सुन्नु भएको छ छैन जानकारी पाए आज खुसी हुनु छैन भने मेरो सबै व्यक्तित्व फरौँ छ त्यो कारणले अगाडि बढ्न चाहन्छु जमुनाजी आवाज सुन्नु भएको छ अवश्य पनि ज्ञानजी हजुर अगाडि बढ्न सक्नुहुनेछ र हाम्रो सुनका भाका रहेको छ हजुर कुन भाकामा अगाडि बढ्न चाहनुहुन्छ त्यही भाकामा अगाडि बढ्नुहोला भन्न चाहन्छु हजुर ठिकै छ किनकि हाम्रो मित्रहरूको कार्य त्यस्तो बाली गर्दा मैले हजुरलाई सास दिनु गइरहेको छु तर मलाई पनि त्यति राम्रो भाका आउँदैन त्यसपछि सास दिनेछु अगाडि ए चौतारीमा म गीत गाउँदैछु इजरायलको हाई फाड आउँदैछु माया शान्ताले शान्ताले लाजा लागे मुख सोचे निरा गम्छाले म गीत गाउँदैछु इजरायलको हाई फाड आउँदैछु माया शान्ताले शान्ताले लाजा लागे मुख सोचे निरा गम्छाले शान्ताले लाजा लागे मुख सोचे निरा गम्छाले ए बिग्रिन्छ कि मायामा बसेर के गरी छ इजरायलमा बसेर माया चान्ताले ए चान्ताले लाज लागे मुख पानी रगम छाले मायामा बसेर के गरी छ इजरायलमा बसेर
पानी रगम छ।